मुद्दा मात्र होइन, यो राष्ट्रको क्रेडिबिलिटीको कुरा हो। हाम्रो राष्ट्रको क्रेडिबिलिटी वर्ल्डमा कसरी जाने, यो ठगी मुद्दा मात्र होइन, करप्सन मुद्दा मात्र होइन, यो एउटा बिचौलिया तन्त्र कसरी हावी भएछ हाम्रो राष्ट्रमा त्यसको आइना मात्र हो, एउटा एक्जाम्पल मात्र हो। यस्ता सबै, किनकि म यहाँ केही डकुमेन्ट लिएर प्रस्तुत भएछु, एउटा केस स्टडी पनि छ। मैले बारम्बार सञ्चारकर्मी साथीहरूलाई के भनिरहेको छु कि म 100वटा फाइल अध्ययन गरिरहेको छु। 100वटा फाइलमध्ये एउटा फाइल एउटा यो मानव तस्करीको मुद्दामै एउटा केस स्टडी जाहेरी सहित र इभन राज्यको बिचौलियाको पहुँच कसरी मन्त्री परिषददेखि लिएर गृह मन्त्रालयदेखि लिएर परराष्ट्र मन्त्रालय सबैको पत्र उसको हातमा छ। त्यो पत्र देखाउँदै ठगी गरेको छ, इभन नकली आइडी कार्ड बनाएर ठगी गरिरहेछ। त्यस कारण मैले एउटा केस स्टडी पनि भन्न चाहन्छु, कारण कि हामी यो 15 वर्षमा जुन हामी एउटा लोकतन्त्र बनाए, लोकतन्त्र कन्भर्टेड केमा भयो, दलतन्त्रमा भयो। लोकतन्त्र दलतन्त्र फरक कुरा हो। लोकतन्त्र रुल अफ लबाट चल्छ, दलतन्त्र रुल बाई ल चल्छ। दलपतिले जे भन्छ त्यही कानुन हुन्छ। त्यो हाम्रो दलतन्त्रमा कन्भर्ट भएछ। म यहाँ सम्पूर्ण बुद्धिजीवी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो लोकतन्त्र होइन, किन 15 वर्ष म लगातारै सांसद भइराखेको छु। त्यस कारण म त्यहाँ देखिरहेको छु कसरी दलपतिले कब्जा गरेछ। दलपति कब्जा गर्ने एउटै टुल हो, इफेक्टिभ टुल, करप्सन गर्ने, पैसा एकुमुलेट गर्ने, किनबेच गर्ने र त्यसबाट कसैलाई त्यससँग कम्पिट गर्न नसक्ने। होल अथोरिटी करप्सनमा इन्भल्भ छ। मैले यो करप्सनको इस्युले, त्यस कारणले हामी युएनको एउटा मेम्बर पनि हो। यो इभन यो करप्सनको कारणले, खास गरी भुटानिज रिफ्युजीको स्क्यामको कारणले जो नेपालीहरू ड्यु प्रोसेसबाट बाहिर गएछ त्यसमाथि पनि क्वेसन र सस्पिसन डाउट भइरहेछ। र पहिला जुन लिगल प्रोसेसबाट भुटानिज शरणार्थी रिफ्युजी गएछ त्यसमाथि पनि क्वेसन उठिरहेछ, किनकि अमेरिकामै एफबिआईहरूले इन्भेस्टिगेसन स्टार्ट गरेछ जो सुनिन्छ। त्योभन्दा पनि मैले के भन्न खोजेको भने यसमा सानो माछा मात्र समातिएको छ। यदि पूर्व गृहमन्त्रीलाई ठुलो माछा भनिन्छ भने यो सञ्चारकर्मी अथवा हाम्रो बुद्धिजीवीहरूको भुल हुनेछ। म तपाईँलाई यसमा कारण बताउन चाहन्छु। योभन्दा पहिला अहिलेको जुन आइजी हुनुहुन्छ उहाँ एसएसपी हुनुहुन्थ्यो। एउटा जाहेरी छ, जाहेरी दिएको मान्छेको नाउँ छ रामकुमार रेग्मी, दाङको मान्छे हुन्। उसले सन्देश शर्मामाथि जाहेरी दिएको थियो कहिले, 2079 साल अनि 18 गते जेष्ठमा दिएको थियो। त्यो दिएको बेला 2 जना मान्छे समातेको थियो, तर गृहमन्त्रीको 18औं आदेशले त्यसलाई छोडियो। त्यो बेला अहिले समातेको गृहमन्त्री थियो त्यहाँ। त्यो बेला एसएसपी उहाँ नै हुनुहुन्थ्यो, अहिलेको आइजी। दोस्रो कुरा मैले के भन्छु भने त्यसले कसरी पैसा लिएछ, प्रोसेसिङको लागि सबैसँग पहिला 5 लाखको दरले लिन्थ्यो। यहाँ पैसाको सबै दिएछ, उसको व्हाट्सएप मेसेज पनि मैले सबै स्क्यान गरेर ल्याएको छु। इभन बढी प्रेसर दिएपछि इलेक्सनको दरमियान त्यो व्यक्तिहरू गयो गृहमन्त्रीकै कन्स्टिट्युन्सीमा कि हाम्रो पैसा दिलाइदिनुहोस्। उसले भन्यो अहिले हल्लै नगर्नुहोस्, म चुनाव हार्छु, चुनाव पछि म यो दिलाउने प्रक्रिया सुरु गर्छु, किनकि डाइरेक्ट संलग्नता छ। यहाँ तपाईँलाई म बताउँछु, केही म डकुमेन्ट यहाँ देखाउन चाहन्छु। हेर्नुहोस्, यो गृह मन्त्रालयको पत्र कहाँ छ, परराष्ट्र मन्त्रालयले लेखेको छ। त्यो पत्र बिचौलियाको हातमा छ, त्यो देखाएर ठगी गरेको हो। दोस्रो, यो मुख्य सचिवले शङ्कर बैरागी गरेको साइनको पत्र हो, गृह मन्त्रालयले लेखिएको पत्र हो। त्यो पनि बिचौलियाको हातमा छ, बिचौलियाले देखाएर ठगी गरेको छ। हेर्नुहोस्, हामी तपाईँको प्रक्रिया अगाडि बढाइरहेछौँ। यो यस्तै आइडी कार्ड बनाएर कि हामी फलानु फलानुको बनाइरहेछु, तपाईँको बनाउँछु, त्यो ठगी गरिरहेको छ। यो ग्लोबल आइमीको चेक हो, 90 लाखको। उसले 4 करोड दिँदाखेरि प्रेसर दिएपछि 90 लाख फिर्ता गर्यो, तर त्यो चेक बााउन्स भएछ। त्यो चेक यहीँ छ। अर्को चेक पनि छ 30 लाखको चेकको, यहाँ पनि यो पनि बााउन्स भएछ। यसमा अरबौँ पैसा उठेको छ। र यहाँ मैले एउटा केस स्टडीको लागि ल्याएको छु कि कसले कति पैसा दिएछ। रामकुमार रेग्मीको ग्रुपले 1,02,50,000 रुपियाँ दिएको थियो। विराज पाण्डेले 20,000 दिएको थियो, डम्बर खत्रीले 15,50,000 दिएको थियो, यज्ञ ओलीले 20 लाख दिएको थियो, समीर लामछानेले 15 लाख दिएको थियो, गौतम गिरीले 20 लाख दिएको थियो, सुजल केसीले 25 लाख दिएको थियो, चन्द्र बहादुर खड्का 20 लाख दिएको थियो। यस्तै मैले यहाँ लिस्टे छ। यो मेरो डकुमेन्ट होइन, यो प्रहरीमा अपराध अनुसन्धानमा दिएको जाहेरीको कपी म यहाँ लिएर आएको छु। यो 15 वर्षमा हाम्रो राज्य कसरी अगाडि बढ्यो त्यसको म एउटा खाका तपाईँहरूको सामने बताउँछु।
पहिला पहिला कुनै पनि रेगुलेटरी बडी हो, चाहे कैनको डीजी होस्, कैब भनेको सिभिल अथोरिटी अफ सिभिल एभिएसन अथोरिटी अफ नेपाल, त्यसको नागरिक उड्डयन प्राधिकरणको डीजी आजकल बिचौलियाले नियुक्ति गर्छ, मन्त्री प्रधानमन्त्रीले नियुक्ति गर्दैन। अहिले कुनै पनि डीजी सचिव रेगुलेटरी, चाहे सम्पत्ति शुद्धिकरणको डीजी होस्, चाहे राजस्व अनुसन्धानको डीजी होस्, त्यो तिनीहरू नियुक्तिको लागि कहाँ जान्छ? बिचौलियाको कहाँ जान्छ? त्यो त्यसले पैसा बास्केट फन्ड बनाएको छ, हुन्छ, दिन्छ। त्यो तिनटै यहाँ एउटा मेजर करप्सनको टुल के हो भने, अरू कन्ट्रीमा गभर्मेन्ट रुलिङ पार्टीले करप्सन गर्छ, अपोजिसनले हल्ला गर्छ, यहाँ अल पार्टी करप्सन छ, अल पार्टी कन्सेन्सस करप्सन छ। दिस इज द न्यू टर्मिनोलोजी इन नेपाल ओन्ली। र दोस्रो कुरा के छ भने, यहाँ करप्सनको विभिन्न रूप छ, जुन केही रूप उहाँले भन्नुभएछ, हाम्रो पूर्व वक्ता माननीय डाक्टर स्वर्णिम बाग्लेले। म त्यसमा केही थप दिन चाहन्छु, त्यसमा केही एडिसन गर्न चाहन्छु। उहाँ सेयर मात्रै कुरा भन्नुभएछ। मैले देखेको बुझेको 1000 व्यक्तिको पैसा दुबईमा क्यापिटल फ्लाइटको थ्रु गएछ। सैकड़ों मान्छेको घर छ, उसँग गोल्डन भिसा छ, यहाँ ठुला घराना छ, त्यसमा पोलिटिसियन, हाइली ब्युरोक्रेट्स र बिजनेसम्यानको पैसा छ। 15-20 जना ब्रोकरलाई समातेर कारबाही गर्यो भने नेपालको इनेक्सस टुट्छ। उसले समातेर कि इन्ट्रोगेट गर्यो भने तिमी कुन कुन नेतालाई कति पैसा दिएछ, कुन कुन नियुक्तिमा कति गएर छ। त्यसकारणले हरेक नियुक्ति आजको दिनमा उसको टेन्डर छ, त्यसको कस्ट छ, कसले टेन्डर बिड गर्छ। ठुला ठुला कुरा म तपाईँलाई बताउँदैछु, चाहे एनटिएको नेपाल टेलिकम अथोरिटीको होस्। र यस्ता भ्रष्टाचारको जुन पेमेन्ट छ नेपालमा हुँदैन, त्यो बाहिर उसको ट्रान्जेक्सन हुन्छ। त्यसकारण नेपालको ब्याङ्किङ सिस्टम त्यसबाट छैन। त्यसै कारणले दुई थरीको करप्सन छ। एउटा करप्सन छ इभेन्ट बेसिस, एउटा करप्सन छ पोलिसी बेसिस। पोलिसी करप्सन डरलाग्दो छ। जस्ट लास्ट इयर तपाईँले मैले बारम्बार भने पनि, पार्लियामेन्टमा पनि भने कारण यहाँ पनि भन्छु, लास्ट टाइममै बिचौलियाले बजेट बनायो, अर्थमन्त्रीले पढिदियो र सर्वदलीय संसदीय समितिले त्यो चोख्याइदियो। किन कि सर्वदलीय भ्रष्टाचार थियो, कि सीसीटीभीमा केही राम्रोसित देखिएन, त्यो चोख्याइएको हो। मैले संसदमा पनि भनेको थिएँ, त्यो समितिको संयोजक थियो हाम्रो लक्ष्मणलाल कर्ण, त्यही पाप लागेर उहाँको जमानत जफ्त भएको हो। किन जनताले तय गर्छ नि। मैले तपाईँहरूसँग के विनम्रता साथ अनुरोध गर्छु कि आजको दिनमा सोशल मिडियाको लाख डिमेरिटको बाद पछि पनि एउटा पावरफुल टुल छ। आजको दिनमा पावरफुल इफेक्टिभ टुल छ। सोशल मिडियाले नै यो करप्सनलाई कारबाही गराउन अगाडि बढिरहेछ। अस्तिको दिन भन्दैछु, यहाँ जम्मैले अरेस्ट भइसकेपछि वाहवाही लिइरहेछ, तर अरेस्ट भइरहेको थिएन। कसरी भयो त्यो म बताइदिन्छु। 3 बजे यहीँ अनि पुलिसको हायर अफिसर रिटायर्ड देवेन्द्र सुवेदी हुन्छ, इज वान अफ द कम्पिटेन्ट अफिसर एन्ड अनेस्ट अफिसर थियो। 3 बजे राति पुलिस गएको थियो, किनकि टो बहादुर राय माझी भागेको कारणले पुलिसको मुख पोल्या थियो कि यो पनि भाग छ। त्यस कारण 3 बजे गए, चुकुल लगेर 2 घन्टा फोन घुमाउँदै गऱ्यो। देशको सम्पूर्ण अथोरिटी, आइजीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबै। लास्टमा एउटा डिपिएमको फोन उठ्यो र दौडेर गयो। डिपिएम कहाँ गयो? पिएम के यहाँ। कि तुरन्त फेरि पुलिस फिर्ता गर्नुहोस्, गृहमन्त्रीलाई आदेश दिएर विड्र गर्नुहोस्, न त यो कोलिसन टुट्छ र सरकार जान्छ। पाखुरा सुर्किँदै गयो कि यस्तो भएन भने हामी मान्दैन, पुरा पार्टी हाम्रो विरुद्धमा जान्छ। त्यो भन्दै लास्टमा पिएम कम्पेल भएर फोन पनि गऱ्यो होम मिनिस्टरलाई। तबसम्म पुलिसले के गरेको थियो? ढोका तोडेर अरेस्ट गरेर लगिसकेको थियो। त्यसपछि होम मिनिस्टरको रिप्लाई आयो कि त्यो त टेकु पुगिसकेको छ। त्यो नपुगेको भए त्यो दिन। त्यस कारणले यो घटनामा यदि हामी सञ्चार माध्यमलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरू सजग रहनु। यहाँ नागरिक समाजको सतर्कता र यसलाई वाच गर्ने टेन्डेन्सी रहेन भने यो त्यतिकै थाम्थुम हुन्छ। 3 दलको नेता, शीर्ष नेताको मिटिङै त्यसैको लागि हुन्छ। कसरी यसबाट निस्किने? किनकि यो अगाडि बढ्यो भने अहिलेको एक्जिस्टिङ लिडरसिप, 3टी पार्टीको लिडरसिप स्टेकमा छ। न्यू लिडरसिप इमर्ज हुन्छ। यो घटना टर्निङ पोइन्ट, नेपालको पोलिटिकल टर्निङ पोइन्ट हो। नेपालको यसको लार्जर कन्टेक्स्टको लार्जर पिक्चरमा अहिले भन्न चाहन्छु, नेपालको न इकोनोमी नेपालीको हातमा छ, न नेपालको डेमोक्रेसी नेपालीको हातमा छ। दुईटै डेमोक्रेसी पनि विदेशीको हातमा कन्ट्रोल छ। किन कन्ट्रोल छ? इन्डाइरेक्टली। किन लिडरहरू तिनीहरूको टुल्स छन्, तिनीहरूको इन्फ्लुएन्समा काम गर्छन्, तिनीहरूको इन्ट्रेस्टमा काम गर्छन्। र दोस्रो, इकोनोमी पनि जुन रियल नेपाली छ उसको हातमा छैन। त्यस कारणले इकोनोमी जबसम्म हातमा हुँदैन र कम्प्लिट जुन 15-20 वर्षमा जुन बिचौलिया तन्त्र डेभलप भएको छ, पहिला पनि करप्सन हुन्थ्यो, तर नेताहरू डाइरेक्ट लिन्थ्यो। चुनावको लागि 1 लाख, 2 लाख, 5 लाख, 10 लाख लिन्थ्यो। अहिले के भएको छ भने करप्सनको जुन साइज यति बढेको छ, अरबौँमा करप्सन हुन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु।
एनसेलको जो मूल कम्पनी छ एक्जियाटा कम्पनी छ, जसको 80% सेयर छ, त्यसको हेडक्वार्टर मलेसियामा छ। त्यहाँ 75 करोडको डिल भएछ। यो बेला पहिलाको प्रधानमन्त्रीको छोरा गएर 12.5 करोड बुझेर कि जुन 2029 मा उसको जनवरीमा नेपाल सरकारले ह्यान्डओभर गर्नुपर्छ बुट सिस्टमबाट बनेको बिल्ड अपरेट एन्ड ट्रान्सफर। त्यो ट्रान्सफर गर्ने नेपाल सरकार कहिले 2029 आपको 6 वर्षभित्रै ट्रान्सफर गर्नु, 2029 को जनवरीमा ट्रान्सफर गर्नुपर्छ। त्यसलाई ट्रान्सफर नगर्नलाई अझ अनदर तरिकाले 25 वर्ष थप्नको लागि अर्को कम्पनी नामाकरण गरेर अर्कोलाई टेक ओभर गराएर त्यो गर्नलाई 75 करोडको कमिटमेन्ट छ। त्यो 12 करोडको अति पेड पनि भइसक्यो। यस्ता कुराहरूलाई हामी नजर ट्र्याकिङ गरिराखेका हुन्छौँ। यो जुन जति करप्सनको इस्यु छ, करप्सन इज नट ओन्ली, यसले के हुन्छ यहाँको शिक्षा बिगाडिदियो, यहाँको हेल्थ बिगाडिदियो, यहाँको इन्फ्रास्ट्रक्चर बिगाडिदियो, यहाँको समाजलाई बिगाडिदियो अनि सोसल फ्याब्रिकलाई तोडिदियो। किनकि आज युवाहरू विदेश नि बाध्य छ। करप्सन इज नट ओन्ली करप्सन, करप्सन इज द यसको इम्प्लिकेसन लार्जली हरेक सेक्टरमा परेको छ। करप्सनको कारणले यहाँको गभर्मेन्ट एजुकेसन सिस्टम मिन्स पब्लिक एजुकेसन सिस्टम कम्प्लिटली ध्वस्तमा छ, कोमामा छ। गभर्मेन्ट हेल्थ सिस्टम कम्प्लिटली कोमामा छ र गरिबको छोराछोरी विदेशी नै बाध्य छ। त्यस कारणले र त्योभन्दा अर्को करप्सनको एउटा रूप के छ भने यहाँ बस्ने आफ्नो छोराछोरीलाई हुने खानेको कुरा गर्दैछु, दुई थरीको छ। त्यसको छोराछोरी विदेश जाने, यहाँबाट हुन्डीबाट पैसा आने, 10-20 जना हुन्डी व्यापारीलाई कारबाही भयो भने त्यसैबाट थाहा हुन्छ कि कति करप्सन भइरहेछ। त मैले यो खास गरी म यो मेन पोइन्टमा आउन चाहन्छु, नक्कली शरणार्थीको इस्युमा राज्यको जसको काम रुल अफ ल कायम गर्ने होम मिनिस्ट्री त्यही इन्भल्भ छ, जसको प्राइम मिनिस्टर अफिस इन्भल्भ छ, जसको काम देशमा गभर्नेन्स गर्ने, डेभलपमेन्ट गर्ने र देशलाई अरू देशमा चिनाउने एउटा प्रोग्रेसिभको माध्यमबाट, एउटा कम्पिटेन्ट देशको मार्फत, एउटा डेभलप देशको मार्फत र त्यहाँ पनि भएको छ। किनकि यसमा तलदेखि माथि इन्भल्भ छ। माथि यदि डाइरेक्ट नइन्भल्भमेन्ट भएको भए बिचौलिएको हातमा। त्यस कारणले यो एउटा इक्जाम्पल हो। यस्ता 10 केस छ कि कसरी गभर्मेन्ट अथोरिटीको अल डकुमेन्ट इन ह्यान्ड विथ बिचौलिया बार्गेनिङको लागि देखाउनको लागि कि लुक आई हेभ सो एक्सेस विथ प्राइम मिनिस्टर एन्ड पार्टी लिडर एन्ड सच पावरफुल मिनिस्टर, सो यु क्यान पे मी एन्ड आई योर वर्क कम्प्लिट हुन्छ। त्यो भन्दै अगाडि बढेको छ। त्यस कारणले अहिलेको च्यालेन्ज के हो भने मैले देखिरहेको छु, एकदम नजिकबाट निहालिराखेको पनि छु। किनकि यो घटनाको उठान मैले अस्ति संसदमा अर्थव्यस्त भएको थिएँ। त्यो कुनैमा आवेशमा आएको थिएँ, कुनै मूर्खताले पनि आएको होइन। म एउटा पढे लेखेको बुद्धिजीवी हो, तर मैले एउटा फ्रेज छ पोलिटिकल साइन्समा पार्लिमेन्ट्री डेमोक्रेसीको लागि। यो पार्लिमेन्ट कम्प्लिटली नेकेड छ, न्युड छ, म हाफ नेकेड भएँ। किनकि पार्लिमेन्टले त्यसको पनि म भन्दिनँ चाहिँ यहीँ हाम्रो वहीँ स्वर्णिमजीसँग नि भेट्न गएको थिएँ। आज संसदलाई बोल्ने छैन, पहिले डिसिजन गरिसकेको थियो। एउटा पार्लिमेन्टमा एउटा कमिटी हुन्छ, त्यसलाई कार्यव्यवस्था समिति भन्छ कि दलहरूको आज सांसदहरूलाई बोल्न नदिने, करप्सनको विषयमा बोल्न नदिने। मतलब मैले भने कि म त्यस्तो स्ल्याब होइन कि राष्ट्रपतिको पत्र सुन्नको लागि यहाँ आएको। म त मेम्बर अफ पार्लिमेन्ट हो, जनताको प्रतिनिधि, मलाई त्यो विषयमा बोल्न दिनुपर्छ। सभामुखले श्रीमती एक दिन त हल्ला गरेपछि अर्को दिन पनि पहिले उहाँहरू निर्णय गर्नुहुन्छ। किनकि यो अल पार्टी करप्सनलाई ढाकछोप पार्लिमेन्टबाट नै हुन्छ। तपाईँले पार्लिमेन्टलाई जुन भन्नुहुन्छ कि एकदम अटोनोमस छ, पिपुल रिप्रेजेन्टेटिभ छ, आई डोन्ट फिल द्याट। किनकि नेपालको पार्लिमेन्ट आफैमा सबभन्दा विकेस्ट पार्लिमेन्ट हो, निरी हो र दलपतिको खुट्टासँग बाँधिएको। अनि किनकि त्यो दलपतिले डिसाइड गर्छ कि उसको इन्ट्रेस्टबाट चल्छ, हात उठाउने मात्र पार्लिमेन्ट हो। संयोगले मैले यसपालि इन्डिपेन्डेन्ट हुन पाएँ, न त यदि म पनि काङ्ग्रेसको पार्लिमेन्टेरियन भएको भए यो बोल्न पाउँथेन, या सत्य जनताको अगाडि राख्न पाउँथेन। दोस्रो क्रममा आफ्नो पर्सनल कन्टेक्स्टमा पनि भन्न चाहन्छु कि हिजोको अमरेश सिंह मैले भनिसकेको छु कि नोमिनेसन जुन 2079 को यसपालिको मेम्बर अफ पार्लिमेन्टको रूपमा मैले प्रतिनिधि सभाको सदस्यको रूपमा नोमिनेसन दिँदाखेरि त्योभन्दाको पहिला अमरेश सिंह मरिसकेका छ। त्यसको श्राद्ध पनि तपाईँहरू हिन्दू मेथडबाट गर्दा हुन्छ। तर त्यो पहिला अमरेश सिंहको खुबी के थियो कि स्टेट क्राफ्टलाई म नजिकबाट निहालिएको छु, देखेको छु कि हाउ मच फरेन इन्टरभेन्सन इन नेपाल, हाउ मच लिडर्स आर करप्ट एज वेल एज लोयल टु द फरेनर्स, नट लोयल टु द पिपुल एन्ड कन्ट्री। त्यो मैले त्यो बुझाएको छु। त्यसको त्यस कारणले बिस्तारै त्यसलाई म पिपुलमा यसलाई लग्न खोजेकै हो। किनकि बाँकी जीवन देश र जनताप्रति म समर्पित गरेको छु। चाहे एक दिन बाँचौँ, एक मिनट बाँचौँ, चाहे 10 वर्ष बाँचौँ। त्यस कारणले मैले यसको केही पाटो बिस्तारै अध्ययन गर्दै विथ डकुमेन्ट, जस्तै आज म डकुमेन्ट समेत लिएर आएको छु, त्यस्तै म हरेक केसको स्टडी के दुबईमा कतिजना घर छ, कतिजनाले 5 इयर्सको गोल्डन भिसा लिएछ। 5 इयर्सको गोल्डन भिसाको मतलब के हुन्छ भने 5 वर्षमा ऊ हजारौँ चोटि लाखौँ चोटि जान पाउँछ। त्यसको शर्त के छ भने $25,000 त्यहाँ इन्भेस्टमेन्ट हुनुपर्छ त्यहाँ।
त्यो 2019 मा त्यो एक्ट चेन्ज भएको। पहिला के थियो, फ्ल्याट किन्न पाउँथ्यो दुबईमा, अहिले भिल्ला पनि किन्न पाउँछ, ल्यान्ड सहित किन्न पाउँछ, त्यो पनि त्यो बेला एमेन्डमेन्ट भयो। त्यस कारणले हाम्रो जुन करप्सनको डेस्टिनेसन आजको दिनमा सिङ्गापुर छ, कम्बोडिया छ, इभन समहाउ लाओस छ, दुबई छ, कुछ अफसोर कन्ट्रीहरू छन्, ब्याङ्कक छ। यहाँ ट्रान्जेक्सन हुन्छ। जुन बिचौलियाहरूको अफिस यिनीहरूमा छ, तपाईँले जुन मेजर बिचौलियाहरू जति चिन्छ, म त चिन्छु 10-20 जना बिचौलिया नाम चाहिँ, तर पर्सनली नाम लिन गाह्रो छ, किनकि सत्ताको नजिकबाट मैले निहाल्ने। म सत्तामा कहिले पनि गएन, म कहिले पनि लाभको पदमा गएको छैन। मैले बारम्बार जुन मलाई एकजना अहिलेको गणतन्त्रको पम्फादेवीले एकजना उभ्याएर मेरो विरुद्धमा एप्लिकेसन दिलाउनु, म भोलि आफै अख्तियार प्रमुखको निवेदन दिएर कि मेरो सम्पत्तिको छानबिन होस् र त्यसलाई पब्लिक गरियोस्। किनकि म हरेक साल आफ्नो सम्पत्ति त पार्लियामेन्ट सेक्रेटेरिएटमा बुझाइराखेको छु, म लगातार सांसद छु। मेरो पद सार्वजनिक पद हो, तर लाभको पद होइन। सांसद लाभको, म ल मेकर हो, ल मेकरको पद सार्वजनिक पद हुन्छ, पब्लिक पोस्ट हो, नट बेनिफिसियल पोस्ट हो। किन मैले कुनै एक्जिक्युटिभमा साइन गरेको छैन, कसैलाई ठेक्कापट्टा या लेनदेनमा त हाम्रो त संलग्नता हुँदैन नि। त्यस कारणले मेरो डिसिजनबाट कुनै पनि नेपाल र नेपालीको हार्म अहिलेसम्म भए पनि छैन। त्यस कारणले लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो धेरै इस्यु छन्, तर आजको इस्युको मल्टिपल इम्प्लिकेसन छ। यसलाई यो जुन अगस्त ग्यादरिङ छ, यहाँ आफ्नो अनि फिल्डको सबै पर्टिनेन्ट पिपुल आउनुभएको छ। त्यस कारणले मैले तपाईँहरूसँग के हुन्छ, यो पर्टिनेन्ट इस्युमा तपाईँहरूले यदि सजग भए, खास गरी सञ्चार माध्यमसँग मेरो विशेष आग्रह छ कि तपाईँहरू लेखिरह्यो भने जति समाते त्यसलाई कारबाही हुन्छ, यदि लेख्ने भने बोल्न छोड्यो भने जो समाते छ त्यसलाई गोलमटोल गरेर 2-4 जना कर्मचारीलाई फसाएर यो केस उन्मुक्ति हुन खोज्दैछ। त्यो मैले एकदम नजिकबाट बुझिरहेको छु मैले। त्यस कारणले किनकि यसको जर धेरै छ, तर यसले हाम्रो राष्ट्रको बेइज्जत गरेछ, यसले हाम्रो राष्ट्रको क्रेडिबिलिटी कस्टम गरेछ। हरेक साल हाम्रो पासपोर्टको ऱ्याङ्किङ तल झरिरहेछ, त्यो ऱ्याङ्किङ पनि हेर्नुहोस्। पासपोर्टको ऱ्याङ्किङ झर्ने कारणले जुन अन एराइभल भिसा हुन्छ त्यसको नम्बर अफ कन्ट्रीको सङ्ख्या पनि घट्दै जान्छ। अनि त्यस कारणले हाम्रो कन्ट्रीको क्रेडिबिलिटी, हाम्रो पिपुलको फेथ स्टेकमा छ र कन्ट्रीको डेभलपमेन्ट कम्प्लिटली लकजाम छ। यो सबैलाई खोल्नको लागि यो एउटा डिपार्चर हुनसक्छ, यो एउटा टर्निङ पोइन्ट हुनसक्छ। यो टर्निङ पोइन्टमा तपाईँहरूको मार्फत सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु कि हामी सबै एकजुट हौँ र सदनबाट यसको छनौट, सदनको मार्फत यसमा न्याय हुँदैन। यसको लागि नागरिक समाज सडकमै आउनुपर्छ। जब ठुलो काण्डको भ्रष्टाचारको कारबाहीको लागि सडक नै अन्तिम शक्ति हुन्छ, जनता नै अन्तिम शक्ति हुन्छ, सदन त्यसको लागि इफेक्टिभ टुल हुँदैन। म एउटा पार्लियामेन्टको सदस्यको हिसाबले पनि भन्छु कि त्यो पार्लियामेन्टबाट प्रेसर पढेर यो छानबिन अगाडि बढ्छ या कम्प्लिट इन्डसम्म जान्छ, यो मलाई लाग्दैन। दिस इज द भेरी फ्याक्चुअल थिङ्स। अनि किनकि 3 पार्टी त बोल्दैन, बोल्ने भयो भने त्यसलाई रोक हुन्छ। अस्ति सुनिल शर्मालाई बोल्यो, चिफ भोलिपल्ट रमेश लेखकले त्यसलाई थ्रेट गरेको, तिमी किन बोल्यो बाहिर गएर? म तपाईँलाई बताउँछु, तपाईँ सुनिल शर्मालाई इन्टरभ्यू लिएर सोद्धा पनि हुन्छ। अनि त्यस कारणले यस्तो जुन हुन्छ, त्यस कारणले जुन मेरो विचारले, तर आज मैले पम्फादेवी भनेको वास्तवमा पञ्चायतको पम्फादेवी भन्दा गणतन्त्रको पम्फादेवी बढी करप्ट छ। मैले त्यो गीत पनि गाएँ, 46 सालको सडक आन्दोलनमा मैले भाग लिएको थिएँ। त्यसमा एउटा कुनै वामपन्थीले गीत गाएको थियो, पम्फादेवी ठकुरीको स्विस ब्याङ्कको पैसा नेपाललाई लगाइदियो र सामन्तीको छाला घाममा सुखाइदियो, यो नारा लागेको थियो। अब हामी त्यो बेला कलेज पढ्थेँ, अब बहुदलको लागि हामी 46 सालमा आन्दोलन गरेको मान्छे तपाईँको आगे बल्छ, त्यो बेला पनि थुनामा गएको थिएँ। जस्तै 63 मा रामेशले लेखेका थिए नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, फेर देशको मुहार। त्यस्तै अहिले गाउँ गाउँ बस्तीबाट उठेर यदि भ्रष्टाचारको विरुद्धमा उभिने बेला छ। भ्रष्टाचारी जोसुकै हुन्छ त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। भ्रष्टाचारीको न लिङ्ग हुन्छ, न जात हुन्छ, न धर्म हुन्छ, न उसको कुनै पार्टी हुन्छ। यदि कुनै समुदायको नाउँमा, लिङ्गको नाउँमा, जातको नाउँमा, धर्मको नाउँमा, पार्टीको नाउँमा बचाउन खोजिन्छ भने नेपाल र नेपालीको अस्तित्व रहँदैन। यति भन्दा म 2 शब्द अन्त गर्छु। धन्यवाद। जय राष्ट्र। यत्रो ठुलो स्क्यान्डलमा कुनै गृहमन्त्रीको हैसियत हुँदैन या कुनै मन्त्रीको हैसियत हुँदैन करप्सन गर्ने। यो पोलिसीगत करप्सन हो र ठुला स्केलको करप्सन हो। त्यसमा प्राइम मिनिस्टर र क्याबिनेटको डिसिजनहरू मैले तपाईँलाई देखाइरहेको छु। अहिलेकी मुख्य सचिव, त्यो बेला मुख्य सचिवको सिग्नेचर पनि मैले देखाइरहेको छु। त्यो एक अर्कोको कन्फिडेन्समा गरिएको निर्णय हो। त्यस कारणले यसको पुरै तारतम्य समात्नुपर्छ। जसरी
अहिलेकै गृहमन्त्रीको नजिकको मान्छेहरूलाई समात्यो भने त्योभन्दा झन् अति बाहिर जान्छ। मैले कहाँ लग्न खोजेको भने इन्भेस्टिगेसनको दरमियान जसरी यहीँ मैले भने कि देवेन्द्र सर हुनुहुन्छ कि जसले पोल्छ, जस्तै कुनै क्रिमिनलले कुनै मर्डररले पोल्छ कि अमरेश सिंह पनि संलग्नता छ भने अमरेशलाई पनि समातेर इन्ट्रोगेट हुन्छ नि, त्यस्तै त्यहाँ पोलिरहेछ त्यसलाई बिहान चाहिन्छ। मैले एउटा बिहानको इक्जाम्पल दिन चाहन्छु। यहीँ पूर्व अख्तियार प्रमुख पनि हुनुहुन्छ। एउटा रनियार भिसी थियो धरानको, डाक्टर रनियार, उसले बयान दिएको थियो कि मैले 7 करोड फलानु नेतालाई दिएँ र मेरो नियुक्ति भयो। त्यो बयानको पन्ना नै अख्तियारको प्रमुख र त्यहाँ सहसचिव मिलिमतोमा निकालिएको छ। त्यो एकजना यहीँ आई विटनेस हुनुहुन्छ, उहाँलाई थाहा छ, पुरञ्जनजीलाई थाहा छ कि त्यो पन्ना निकालेको नै हो। यहाँ पनि अस्ति के गरिरहेको थियो भने मैले पुलिसको हाई अथोरिटी एआइजीको लेभलबाट मलाई आएको थियो कि बयान चेन्ज गराउने कोसिस भइरहेछ सरकारी वकिलको लाई प्रभावित पारेर। त्यस कारणले यो सबै कुरालाई हामी नजिकबाट निहालिरहेछौँ। त्यस कारणले पुलिसलाई पनि आफू मन छैन, बाध्यताले गरिरहेछ। मन भएको भए यही आइजी एसएसपी हुँदाखेरि दुईजनालाई किन गृहमन्त्रीको दबावमा छोड्यो। अस्ति न कोअपरेट गरेपछि एआइजीलाई हातमा लिन कोसिस, मेट्रोको जुन एआइजी श्याम गेवालीलाई हातमा लिएको हो। त्यस कारणले प्रधानमन्त्रीको पनि बाध्यता छ। प्रधानमन्त्री थुनिसकेपछि त्यसलाई कसरी छोड्ने। त्यस कारण यो सम्पूर्ण बाध्यात्मक स्थितिमा चलिरहेछ। स्टेट एकदम रिफर्म भएर अगाडि बढिरहेछ, यो नसोच्दा हुन्छ। मेरो यति मात्र आग्रह। कनकजी, तपाईँलाई म प्रश्न के बाँधिदिउँ भने म सत्ताको पाटो थिएन, म मन्त्री थिएन, प्रधानमन्त्री थिएन, तर सत्ताको म हरेक राम्रा नराम्रा कामको आई विटनेस थिएँ। जसरी म डिलमा बसेर हेरिरहेको थिएँ कि के भइरहेछ, मेरो आँखाबाट कति इल थिङ्सहरू भएको छ म देखेको छु, त्यसको आई विटनेस हो। म इन्भल्भ या सिग्नेटरी होइन या डिसिजन मेकर होइन। न म पार्टी प्रेसिडेन्ट भएको छु, न प्राइम मिनिस्टर भएको छु, न इभन मिनिस्टर पनि भएको छु नि। दिस इज द 4th टाइम इन द पार्लियामेन्ट। त्यस कारणले म एजुकेटिभ थिएन, तर आई एम क्लोज आई विटनेस अफ द एभ्री करप्सन, बिग करप्सनहरूको इभन जुन मेजर इल थिङ्स भएको छ जुन 15 वर्षमा, यो बिचौलिया तन्त्रको म एकदम नजिकबाट निहालेको पनि छु, अध्ययन गरेँ एज ए स्टुडेन्ट, एज ए रिसर्चर। किन मैले पिएचडी खालि आइआरमा गरेँ होइन, यहाँको करप्सनमा म पिएचडी गर्न चाहन्छु। जुन दिन करप्सनको सबै फाइल 100 फाइल्समा लाउँछु, त्यो दिन मेरो पिएचडीको डिग्री सफिसियन्ट छ। थ्याङ्क यू। तपाईँले सोध्नुभएको थियो कि संविधान संशोधन गरेर, संविधान संशोधन हर्कुलियन टास्क हो, त्यसको लागि जुन त्याग चाहिन्छ उहाँलाई मैले निवेदन गर्न चाहेँ। र हामी सिङ्गल सांसद उहाँको पनि जम्मा 21 जना छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाह्यो भने र मैले पनि जम्मा 22 जना हुन्छ। 22 जना इज नट 275 को द्वितीय चाहिँ। त्यसको लागि त्यही 3 दलको दलपति नै चाहिन्छ। एउटा कुरा 3 दलको दलपति मैले के भने उहाँ सभापति, अध्यक्ष जे नाउँ राखे पनि दलको चिफ हो र उहाँको इसारामै देश आफू ठान्नुहुन्छ। उहाँले आफूलाई सियो नठानेर देश नै आफ्नो अर्जेको सम्पत्ति ठान्नुहुन्छ कि यसलाई जस्तै पनि मिसयुज गर्न पाइन्छ। त्यस कारण संविधान संशोधनको पोसिबिलिटी छैन। एउटा कुरा म तपाईँलाई बताउँछु, जबसम्म उहाँको एग्री नभएको, उहाँको कन्सेसन नभएको। वास्तवमा 3 जना पूर्व वक्ता साथीले जवाब दिइसक्नु भएको छ। अन्तिम वक्तालाई अलिक सजिलो पनि हुन्छ कि धेरै प्रश्नको जवाब आइसकेको छ, तर यसको बावजुद पनि म केही बुदागत कुरा राख्न चाहन्छु जवाबको क्रममा। एकजना साथी राजेशजीले सोध्नु भएको छ कि यो सरकार कति दिन छ। यदि रियलमा यो सरकार यो भुटानी रिफ्युजी स्क्यामको सही इन्भेस्टिगेसन र जुन दोषी छ कारवाही गर्यो भने यो सरकार गिर्दैन, गरेन भने गिर्छ। मेरो बुझाइ, मेरो राजनीतिक बुझाइ। दोस्रो, किनकि अहिले छोड्ने बित्तिकै के हुन्छ भने यसलाई कारवाही हुन लाग्यो, त्यस कारण छोड्यो, जनताले तुरन्त सडकमा। त्यो भाष्यलाई बन्द गर्नलाई पनि यसलाई ढाकछोप हुनुपर्छ मेरो लाग्छ। सरकार चेन्ज गर्न पनि ढाकछोप हुनुपर्छ। यो कारवाहीको प्रक्रिया अगाडि बढ्यो भने यो सरकार गिर्दैन। दोस्रो कुरा, जहाँसम्म अहिले दुर्गा सरले भन्नुभयो कि मैले पार्लियामेन्टमै भने कि राजनीति भनेको सेवा हो, पेसा हो। वडा सदस्यदेखि, वडाध्यक्षदेखि, मेयरदेखि, उपमेयरदेखि, उपाध्यक्षदेखि, अध्यक्षदेखि, प्रदेश सभादेखि तलबत्ता नलिउँ। किनकि पहिला पनि मेरै हजुरबा गाविस अध्यक्ष हुन्थ्यो अथवा पहिला पञ्चायतमा पनि प्रधान पञ्च बनिन्थ्यो। तिनीहरू पनि त नागरिकताको सिफारिस गर्थ्यो या जन्मदर्ता गर्थ्यो, पैसा त लिन्थेन, त्यो बेला स्यालेरी त थिएन। अहिले करोडको बजेट पनि छ भ्रष्टाचारको लागि र स्यालेरी पनि छ। यो दुईवटा रिवार्ड छ। अहिले पोलिटिसियनको के भने यो जुन लोकतन्त्रमा जुन खास गरी 72 को जुन संविधान भन्दाखेरि जुन जारी भयो, त्यो बेला आफ्नो कार्यकर्तालाई व्यवस्थापन गरिएको संविधान हो मेरो बुझाइमा। म संविधान सभाको सदस्य थिएँ, सरी टु से, अनि म पनि एउटा सिग्नेटरी हो। तेस्रो कुरा, नयाँ इन्स्टिट्युसन बनाउनु जरुरी छैन। हाम्रो कन्ट्रीमा अरू कन्ट्रीको तुलनामा पर्याप्त रेगुलेटरी बडिजहरू छ, बट त्यो बडीहरू के छ, मोर ब्युरोक्रेटिक छ, लेस अटोनोमस छ। मोर अटोनोमस हुनु पर्यो, लेस ब्युरोक्रेटिक हुनु पर्यो कारबाही गर्नलाई।
के भने जति संवैधानिक आयोग छ पूर्व के भन्छ कर्मचारीको क्लब, रिटायर्ड कर्मचारीको क्लब, त्योभन्दा बाहेक केही छैन। चाहे निर्वाचन आयोग होस्, चाहे लोकसभा आयोग होस्, चाहे अख्तियार होस्। त्यस्तै मनी लन्ड्रिङ भयो, सम्पत्ति शुद्धिकरण भयो, राजस्व अनुसन्धान भयो, या कैन भयो, एनटिए भयो, जति या नेपाल राष्ट्र ब्याङ्क भयो, सबै नेताहरूको पैसा उगाएको धन्दा हो। त्यहाँ आफ्नो मान्छेलाई नियुक्ति गर्ने र सम्बन्धित सेक्टरबाट चन्दा वसुल्ने या पैसा उठाउने। अनि त्यो कुरा प्रष्ट हामी केस बाई केस जाने आउँछौँ। त्यस कारणले हरेक कुरा यहाँ भन्न जरुरी छैन। त्यस कारणले करप्सनको कारबाही गर्नको लागि वी हेभ सफिसियन्ट इन्स्टिट्युसन, बट अल इन्स्टिट्युसन आर डिइन्स्टिट्युसनलाइज, सबै डिइन्स्टिट्युसनलाइज भएको छ। अर्को मेजर प्रब्लम के छ भने तपाईँलाई म भन्न खोजेको भने नेपाल वर्ल्डको सबभन्दा ओभर पोलिटिसाइज कन्ट्री हो। एउटा पोलिटिकल साइन्सको थियो, पोलिटिकल साइन्सको विद्यार्थी भएको नाताले म राख्न चाहन्छु कि जुन कन्ट्रीमा 1%भन्दा बढी पिपुल, जनसङ्ख्या टोटल पपुलेसनको 1%भन्दा बढी पोलिटिक्समा संलग्न हुन्छ, त्यो कन्ट्रीमा अब्स्टेकल धेरै हुन्छ, डेभलपमेन्ट कम हुन्छ। हाम्रो कन्ट्रीमा अलमोस्ट 15% मान्छे बसेर खान्छ, लुटेर खान्छ। चाहे त्यो नेभी सङ्घको नाममा, तरुण दलको नाममा, अखिल क्रान्तिका नाममा हो, युवा सङ्घको नाममा होस्, गाविस सदस्यको नाममा होस्, सांसदको नाममा, कामै गर्दैन, या कुनै पार्टीको केन्द्रीय सदस्यको नाममा हो। यो परम्परा जबसम्म कम हुँदैन, जसरी सेनिटाइज गर्नलाई जसरी भनौँ न कोरोना कालमा हामी रुमलाई सेनिटाइज गर्थ्यौँ, आफ्नो हातलाई सेनिटाइज गर्थ्यौँ, त्यस्तै डिपोलिटिसाइज सोसाइटीलाई गर्नुपर्छ। हामी चिया पसलमा पनि पोलिटिक्सको गफ गर्ने, शिक्षाको त गफ गर्दैन नि। र चुनावको एजेन्डा पनि कहिले पनि एजुकेसन, हेल्थ, इन्फ्रास्ट्रक्चर, करप्सन यो भएन। जो कम्युनिस्ट बन्न सक्ने काङ्ग्रेस हुने, काङ्ग्रेस नबन्न सक्ने कम्युनिस्ट हुने, जात पात धर्म जाने क्षेत्र यसको आधारमा हामी चुनावी एजेन्डा, चुनावको एजेन्डा पनि कहिले पनि डेभलपमेन्ट र करप्सन भएन। त्यस कारणले मेरो लास्टमा अनुरोध के छ भने यो जुन अहिलेको हेभी पोलिटिकल इन्फ्रास्ट्रक्चर छ जुन नेपालले धान्न सक्दैन, न इकोनोमिकली न पोलिटिकली, जुनसुकै मैले अस्ति पार्लियामेन्टमा भनेको थिएँ, भगवान् पशुपतिनाथ यदि हिन्दू मिथोलोजीमा मान्छ भने साक्षात अवतार लिएर प्रधानमन्त्रीको कुर्सीमा आयो भने देवेन्द्र सुवेदी सरवाणी जस्तै यो सिस्टमले करप्सनको उपर चाहिँ प्राइम मिनिस्टर केही गर्न सक्दैन। प्राइम मिनिस्टरको हातमा केही छँदै छैन। नेपाल्स विकेस्ट अफिस इज द प्राइम मिनिस्टर अफिस इन माई नलेज, बिकज आई had a very much close conversation with most of the prime minister after 2005 and 2006 बाट जति छ चाहे गिरिजा प्रसाद प्रधान छ, माधव नेपाल छ, बाबुराम भट्टराई होस्, चाहे के भन्छ झलनाथजी होस्, चाहे केपी ओलीजी होस्, चाहे प्रचण्डजी होस्, सुशील कुमार श्रीवास्तव नजिकबाट काम गरेर प्राइम मिनिस्टर अफिसलाई निहाल्ने कोसिस गरेको छु। जबसम्म भाइ भतिजा पिए हट्दैन, छोराछोरी पिए हट्दैन, तबसम्म कसरी काम हुन्छ। सो द्याट इज द कम्प्लिट विकेस्ट अफिस इज द प्राइम मिनिस्टर अफिस। यदि विक भयो भने त्यो देशमा करप्सन अथवा गभर्नेन्स त्यो कल्पनै गर्न सक्दैन, करप्सन रोक्ने कि कल्पनै गर्न सक्दैन। तेस्रो कुरा, जबसम्म दलीय भागभण्डामा नियुक्ति हुन्छ, एकजनाले प्रश्न गर्नुभएको थियो खास करके हाम्रो बस्नेत सरले, जनरल साहबले, कि कालकोट अदालतमा के अपेक्षा गर्नुभएको छ। अदालत जहाँ भागभण्डामा नियुक्ति हुन्छ त्यहाँ पनि न्यायको अपेक्षा गर्नुहुन्छ भने त्योभन्दा आफैमा हास्यास्पद के हुनसक्छ। त्यो दलीय भागभण्डामा नियुक्ति भएको, दलीय भागभण्डामा बारदेखि लिएर वकिलहरू प्रवेश गरेको, त्यसमाथि के हुन्छ। त्यस कारणले केही कुरा दलभन्दा माथि राख्नु, अटोनोमी राख्नु। अटोनोमी मैले भन्न खोजेको लेस ब्युरोक्रेटिक, लेस पोलिटिकल, मोर अटोनोमी भयो भने मात्र देश गभर्नेन्सको मामलामा जान्छन्। र नयाँ कुनै आयोग बनाउनुको जरुरी छैन। अहिलेकै आयोगहरू यदि इन्डिपेन्डेन्टली काम गरेर अटोनोमी कायम गर्यो भने र इन्टिग्रिटेड र गट्स भएको मान्छे भयो भने करप्सन कम्प्लिट जिरो कहीँ पनि रुटा उठाउँदैन, तर ओभरकम गर्न सकिन्छ, गभर्नेन्सलाई इन्हान्स गर्न सकिन्छ। धन्यवाद।